नमस्कार, म जगदीश खरेल। आज मेरो साथमा हट सीटमा नेकपा महासचिव विष्णु पौडेल हुनुहुन्छ। विशेष गरेर उहाँसँग हामी नेकपाको एकता प्रक्रियाको करिब अन्तिमतिर टुङ्गो लाग्ने अवस्थातिर रहेको छ र अबको नेकपाको बाटो के हुन्छ र सरकारको कार्यसञ्चालनको सन्दर्भमा पनि उहाँसँग हामी कुराकानी गर्नेछौँ। स्वागत छ कमरेड। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छ। अब एकताको कति जति बाँकी काम होला? अब भन्नुस् त, पार्टी एकताको करिब एकता एकीकरणका कामहरू सम्पन्न भएका छन्, केही काम बाँकी छ जसलाई हामी बिट मार्न बाँकी छ भन्न सक्दछौँ। बिट मार्न भनेको के बाँकी छ? खासमा केन्द्रीय तहका केही संरचनाहरू छन् जसलाई हामीले पूर्णता दिनु छ, केन्द्रीय विभागहरूको त्यसलाई पूर्णता दिनु छ, प्रवासका संगठनहरूलाई व्यवस्थित गर्नु छ। यस्ता केही कामहरू छन्। करिब एकता एकीकरणको काम सकिएको छ। 15 महिना पछाडि पुष्पकमल दाहाल प्रचण्डले एकीकृत पार्टीको नेकपाको अध्यक्षता गर्नुभयो, सचिवालय बैठकको अध्यक्षता गर्नुभयो। केही महत्त्वपूर्ण निर्णय भए? महत्त्वपूर्ण निर्णय भए। बैठक पनि महत्त्वपूर्ण रह्यो र निर्णय पनि महत्त्वपूर्ण भयो। बैठक यस मानेमा महत्त्वपूर्ण भयो कि त्यो बैठकमा हामी अत्यन्त जीवन्त ढङ्गले छलफलमा सहभागी भयौँ, हार्दिक र आत्मीय वातावरणमा छलफलमा सहभागी भयौँ। निर्णय यस मानेमा महत्त्वपूर्ण छ कि त्यो बैठकले लिएका निर्णयहरूले हाम्रो पार्टीको आन्तरिक जीवनलाई व्यवस्थित गर्नका लागि एउटा महत्त्व राख्ने प्रकृतिको निर्णय गरेका छ। उदाहरणको लागि म भन्न चाहन्छु, हामी कहाँ पछिल्ला दिनहरूमा केही अलिकति स्वेच्छाचारिता, केही अराजकता, केही अनुशासनहीनताका प्रवृत्तिहरू प्रकट भएका थिए। यो प्रवृत्तिलाई हामीले पार्टीको विधानसम्मत ढङ्गले परिचालन गर्नुपर्दछ भन्ने सन्दर्भमा त्यो बैठकले एउटा महत्त्वपूर्ण निर्णय गरेको छ। खास गरी पार्टीको नीतिको प्रश्नमा, पार्टीको नेतृत्वको प्रश्नमा हर कसैले स्वस्थ आलोचना गर्न, टिप्पणी गर्न सक्दछ, तर त्यो आलोचना र टिप्पणी विधिसम्मत होस्, मर्यादित होस्, अन्तर्पार्टी लोकतन्त्र कमजोर पनि नहोस् र पार्टीमा अनुशासनका सीमाहरू, अनुशासनका जुइनाहरू टुट्दा पनि नटुटुन् भन्ने कोणबाट हामीले छलफल गऱ्यौँ र निर्णय लियौँ। त्यो निर्णय महत्त्वपूर्ण छ। विष्णु पौडेलले गल्ती गर्नुभयो अथवा ईश्वर पोखरेलले गल्ती गर्नुभयो, बामदेव गौतमले गल्ती गर्नुभयो, स्वयं प्रधानमन्त्रीले गल्ती गर्नुभयो भने पनि बाहिरका जनताले चाहिँ थाहा नपाउने रहेछन्, भित्रभित्रै जे हुन्छ। हामीले चाहिँ के छ भने अहिलेको युगमा पनि होइन, त्यसो भन्न खोजे होइन। हामीले चाहिँ के छ भने पार्टीका सदस्यहरूले, पार्टीका नेताहरूले आलोचना र विरोध सबभन्दा पहिला पार्टी कमिटीमा राख्छन्, छलफल गर्छन्, मर्यादित ढङ्गले आफ्ना विचारहरू व्यक्त गर्छन्, अनुशासित ढङ्गले विचार व्यक्त गर्छन्, वैयक्तिक आक्षेपमा उत्रिँदैनन्। एउटा मर्यादा, एउटा सीमा हुन्छ जहाँनिर पनि लोकतन्त्र र मर्यादा परस्पर विरोधी मान्यताहरू होइनन्। त्यस कारणले मर्यादित ढङ्गले हामी छलफल गर्छौँ, मर्यादित ढङ्गले आफ्ना विचारहरू राख्छौँ, मर्यादित ढङ्गले आफ्ना मान्यताहरू स्थापित गर्छौँ भन्ने कुरा हो। जहाँसम्म गलत कुराको विरुद्धमा त हामी चाहिँ बोल्छौँ नि, हामी निर्णय पनि गर्छौँ नि, त संस्थागत ढङ्गले अगाडि बढ्छौँ नि। त्यो छुट सबैलाई छ। अनि चाहिँ अध्यक्ष प्रचण्डको अध्यक्षतामा बसेको सचिवालय बैठकले यो निर्णय गर्यो, होइन त? यही पनि तपाईँले भिडियो कन्फरेन्स गरेर उता केपी ओलीलाई सिङ्गापुरमा राखेर त बैठक पक्कै गर्नु भएन होला पार्टीको। यो चाहिँ भिडियो कन्फरेन्सका बारेमा एउटा गलत फहमी मैले पाइरहेको छु। त्यसमा आउँछु म, सरकारको पार्टीको कुरा गरेँ अहिले मैले। यो त्यस्तो गर्नुपर्ने विषय पनि होइन। 15 महिनापछि जुर्यो है अध्यक्ष प्रचण्डलाई अध्यक्षता गर्ने अवसर चाहिँ। हामीले चाहिँ महिना गरेनौँ, मलाई लाग्छ हाम्रो अध्यक्ष कमरेडले पनि महिना गर्नु भएन। तपाईँले त दिन गर्नुभयो जस्तो लाग्छ मलाई, त्यति सार्फ हुनुहुन्छ तपाईँ। त्यसो भन्दा पनि हामी महिना गर्ने, दिन गर्नेतिर भन्दा पनि अभिभावक सम्पादन गर्ने कुरामै केन्द्रित भयौँ। जरुर तपाईँले भने जस्तो महिना त बित्दै जान्छ, दिन त बित्दै जान्छ र 15 महिना आलो पालो गर्ने सहमति थियो अरे, त्यो पनि केपी ओली भइन्जेलसम्म भएन। कयौँचोटि विदेश जाँदाखेरि पनि अध्यक्ष प्रचण्डले पाउनु भएन अध्यक्षता गर्ने, बल्ल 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 जुर्यो भन्ने कुरा आयो। यो विषयलाई त्यस रूपमा मैले लिन चाहन्न। सच्चाइ पनि त्यो होइन जगदीशजी, तपाईँले बुझ्नु भएको छ। दुईजना अध्यक्ष हामीले वास्तवमा यो पार्टी एकताका सिलसिलामा एउटा मौलिक एउटा निष्कर्ष निकाल्यौँ, एउटा पार्टीमा 2टा अध्यक्ष हुने त्यस खालको निष्कर्ष निकाल्यौँ, त्यस खालको प्रबन्ध गऱ्यौँ। 2टा अध्यक्षले एकसाथ नेतृत्व गर्ने त्यो प्रणाली कस्तो हुन्छ भनेर हामीसँग त्यति धेरै दुनियाँमा अनुभवहरू पनि एकसाथ हामी हेर्दैनौँ। तर हामीले के गर्यौँ यस बिचमा भनेदेखि पार्टीका बैठकहरू व्यवस्थित ढङ्गले सञ्चालन गरेका हौँ। यो 15 महिनामा जुर्यो भन्ने हिसाबले त्यसमा चाहिँ कुनै असहज अनुभूति गरेको न अध्यक्ष कमरेडले गर्नुभएको छ, न हामी कसैले गरेका छौँ। यसबिचमा हामी सघन ढङ्गले छलफलमा सहभागी भएका छौँ, बैठकहरू बसेका छन्, निर्णयहरू भएका छन्। दिन समयका निर्णयहरू हेर्ने हो भने त कमरेड प्रचण्ड दुबईबाट फर्केपछि केपी ओली सिङ्गापुरबाट फर्के पछाडि भएका बैठकबाट चाहिँ धेरै कुराको छिनोपानो एकदम छिटो कतिपय प्रतिकूल कतिपय अनुकूल हुने गरेर भए भनेर दुबई भ्रमण र सिङ्गापुर भ्रमणलाई पनि जोडेर हल्ला गरियो कि त्यो त्यो हल्ला चाहिँ गरियो। एउटा चिज के छ भने नेपाल कम्युनिस्ट पार्टीका बारेमा धेरैजसो पूर्वानुमानहरू गलत साबित भएका छन्। तपाईँ निकट विगतलाई हेर्नुहोस् अथवा अलिकति अगाडिको विगतलाई हेर्नुहोस्, धेरै अनुमानहरू गलत साबित भएका छन्। मानिसहरू के भन्थे भनेदेखि यो दुईटा पार्टी मिलेर चुनाव लड्न सक्दैनन्, नदीका दुई किनारा हुन्, त्रिशुलीका दुई किनारा जस्ता हुन्, यिनीहरू मिल्न सक्दैनन् भन्थे। हामी मिलेर चुनाव लड्यौँ, एउटै घोषणापत्र साझा उम्मेदवार लिएर चुनावमा गयौँ। चुनावमा त गए विभिन्न कारणले, तर यिनीहरू मिल्न सक्दैनन् भन्थे मान्छेहरू, हामी मिलेर देखायौँ। केन्द्रीय तहमा त मिले, अब यो स्थानीय तहमा मिल्न सम्भव छैन भन्थे, त्यो पनि हामीले गरेर देखायौँ। यिनीहरूलाई एउटा निर्णय गर्न महिना लाग्छ, वर्षौँ लाग्छ, यिनले कहाँ निर्णय गर्न सक्छन् भन्थे। अब अहिले तपाईँले सोधिरहनुपर्छ, झ्याप दुबईबाट फर्किसकेपछि सिङ्गापुरबाट फर्किसकेपछि छोटो अवधिमा झ्याप ती निर्णयहरू, छिटो द्रुत गतिमा निर्णयहरू, धेरै अनुमानहरू चाहिँ फिका साबित भएका छन्। र यसको अर्थ के हो भनेदेखि हामी राष्ट्रप्रति जनताप्रति जिम्मेवार भएर आवश्यकतालाई केन्द्रमा राखेर, राष्ट्रपति जनताप्रति त्यो त अब सबै नेताले भन्नै पर्छ, पार्टीले भन्नै पर्छ, त्यो तपाईँले पनि भन्नुभयो, जनताले पनि तपाईँले कुन रूपमा भन्नुभयो अब बुझिसकेका हुन्छन्। जनताले तपाईँको बोलीलाई पनि तौलिन सक्ने क्षमताको चाहिँ नि अहिलेको जनता भइसकेका छन्। अब कति जनताप्रति, कति आफूप्रति, कति पार्टीप्रति, कति गुटप्रति भनेर जनतालाई समीक्षा गर्न दिउँ। तर यो पछिल्लो समयमा चाहिँ बामदेव गौतमलाई उपाध्यक्षको पद क्रिएट गरियो, पहिला तपाईँलाई महासचिवको पद क्रिएट कहाँबाट एकाएक क्रिएट भएर आयो, बामदेव गौतमलाई उपाध्यक्षको पद क्रिएट भयो, उता झलनाथ खनाललाई वरिष्ठ नेता, फेरि अब तेस्रो वरियता उहाँलाई तानेर चौथोबाट तेस्रोतिर ल्याइयो। अब को कुन कुन विभाग, स्कुल विभाग, अरू प्रचार विभाग, के विभाग, सङ्गठन विभाग, यी सब विदेश विभाग, देशभरका विभागका पनि टुङ्गो लगाउनु भयो। यस्तो छिट्टै चमत्कार भएछ भन्न खोजेको। यो चाहिँ प्रकट हुने र गृह कार्य हुने दुईवटा फरक चरणहरू हुन्छन्। हामीले यथेष्ट गृह कार्य गरेर बसेका थियौँ। त्यो गृह कार्यको जगमा उभिएर निर्णय गर्दा फटाफट भएको, अचानक भएको जस्तो देखिएको मात्रै हो। यो अचानक भएको होइन, यसको पृष्ठभूमिमा सघन गृह कार्य अन्तर्निहित छ। पहिलो कुरा यो बताउन चाहन्छु, जहाँसम्म यहाँले राख्नुभयो यो चाहिँ मर्यादाक्रमको प्रसङ्ग, उपाध्यक्षको प्रसङ्ग आदि इत्यादि, यस विषयमा स्वाभाविक रूपमा यो पनि यो कुनै हठात अचानक आकस्मिक रूपमा भएको कुरा होइन। मलाई पहिला उपाध्यक्षको बताउनुहोस् न। बामदेव गौतमको माओवादी केन्द्र र एमालेलाई मिलाएर नेकपा बनाउनुपर्छ भन्ने कुराहरूमा उहाँको पनि भूमिका रह्यो होला। त्यसको सम्मानस्वरूप उहाँलाई चाहिँ उपाध्यक्ष दिउँ, सङ्गठन विभाग दिउँ भन्ने दुई अध्यक्ष बिचको अथवा तपाईँहरू बिचको सहमतिले दिनुभयो, अथवा सङ्गठन हाँक्ने जिम्मेवारी सङ्गठन विभागको नै उहाँलाई प्रमुख बनाऊ भन्ने अन्डरस्ट्यान्डिङ रह्यो। के हो बामदेव गौतमको सन्दर्भमा सिधा बताउनुहोस् त। बामदेव गौतमका लागि सङ्गठन विभाग कुनै नयाँ कुरा होइन। उहाँ 50 साल जेठ 3 गते जब दासढुङ्गा दुर्घटना भयो, दासढुङ्गामा हाम्रा नेताहरूको हत्या भयो, त्यसको लगत्तै पछि कमरेड जीवराज आश्रितले सम्हाल्नु भएको सङ्गठन विभाग को प्रमुखको जिम्मेवारी कमरेड बामदेव गौतमले सम्हाल्नु भयो। जहाँसम्म उपाध्यक्षको कुरा गर्नुहुन्छ, उपाध्यक्ष यसभन्दा अगाडि नै उहाँ चाहिँ माध्यमबाट इलेक्टेड उपाध्यक्ष त हुँदै हो। अब अहिले यो चाहिँ हो, तपाईँले भनेको कुरा ठिक हो कि हामीले उपाध्यक्षको प्रबन्ध गरौँ भनेर त्यो खालको प्रस्ताव सचिवालयले तयार गरेका छ। हामीले चाहिँ यो प्रस्ताव चाहिँ स्थायी कमिटीमा लिएर जान्छौँ, केन्द्रीय कमिटीमा लिएर जान्छौँ, हाम्रो विधानमा उपाध्यक्ष पदको प्रबन्ध गर्छौँ र त्यो उपाध्यक्षको पदमा कमरेड बामदेव गौतमलाई निर्वाचित गरियोस् भन्ने प्रस्ताव सचिवालयले युनानिमसले लिएर जान्छ। यो फेरि बामदेव गौतमको सम्मानका लागि सृजना गरिएको पद होइन। बामदेव गौतमले यो पार्टी निर्माणमा, व्यवस्था परिवर्तनका आन्दोलनहरूमा जुन प्रकारको योगदान दिएर आउनुभएको छ, उहाँको योगदान, उहाँको योग्यता, उहाँको ऊर्जालाई देशको जनताको पार्टीको पक्षमा भरपूर सदुपयोग गर्नुपर्दछ भन्ने मान्यताका साथमा उहाँलाई कुनै चाहिँ सम्मानित गर्नका लागि होइन, उहाँमा अन्तर्निहित क्षमतालाई, योग्यतालाई, इतिहासलाई, ऊर्जालाई अधिकतम सदुपयोग गर्नका लागि हामी यो प्रस्ताव लिएर जाँदैछौँ। कमरेड विष्णु पौडेल, पार्टी एकता भइसके पछाडि पार्टीको वरीयता क्रममा माधव नेपाललाई तेस्रो वरीयता दिनु त्यति बेला गल्ती थियो या अहिले हटाएर झलनाथ खनाललाई तेस्रो वरीयता दिनु गल्ती भयो? दुईटा गल्ती मध्ये कुन गल्ती हो? यो चाहिँ त मुलुकको सन्दर्भमा तपाई कानुन निर्माणको सन्दर्भमा हेर्नुभयो भने पाउनुहुन्छ, अरु कुनै निर्णयका सन्दर्भमा हेर्नुभयो भने पनि पाउनुहुन्छ, पार्टीका सन्दर्भमा पनि यही कुरा लागू हुन्छ। जब एउटा विषयमा दुईटा पृथक निर्णय छन् भनेदेखि पछिल्लो निर्णय चाहिँ बढ्ता आधिकारिक हुन्छ। त्यति बेला माधव नेपाललाई तेस्रो वरीयतामा राख्नु त्यसो भए गलत भयो। अहिलेको निर्णयले के बताउँछ भनेदेखि अहिलेको निर्णयले पछिल्लोचोटि हामी जे निर्णय गऱ्यौँ त्यो निर्णयले त्यति बेला कमरेड माधव नेपाललाई तेस्रो वरीयतामा राख्नु त्रुटिपूर्ण थियो भन्ने कुरा स्वीकार गर्दछ। त अहिले आएर महसुस भयो तपाईहरुलाई? त्यही भन्नुपर्छ। माधव कुमार नेपालले एकदमै चित्त दुखाउनु भयो नि पछिल्लो समयमा। माधव कमरेडले स्वाभाविक रूपमा उहाँले आफ्ना केही भनाइहरू राख्नुभएको छ। पार्टीमा हामीले जुन प्रकारको वैधानिक प्रबन्ध गरेका छौँ त्यो प्रबन्धको भरपूर सदुपयोग गरेर उहाँले आफ्नो नोट अफ डिसेन्ट पनि लेख्नुभएको छ। यो त्यो हो त्यो कुरा। तर मलाई के लाग्छ भनेदेखि वरिष्ठ नेताको वरीयताक्रमका प्रश्नमा उहाँले चाहिँ डिसेन्ट लेख्नु भएको चाहिँ छैन। तपाईहरुलाई नै लक्षित गर्दै उहाँले भन्नुभयो कनिष्ठ मान्छेहरू सचिवालयमा आए, महत्त्वपूर्ण जिम्मेवारी रहे, वरिष्ठ नेताहरू आज बाहिर छन्, कता छन् भनेर त उहाँले भन्नुभयो हैन? भन्नुभयो, त्यो भन्नुभयो र त्यो भन्ने उहाँलाई अधिकार छ। हामी उहाँको अभिव्यक्तिलाई सम्मान, म पर्सनली भन्नुहुन्छ नि उहाँको अभिव्यक्तिलाई सम्मान गर्छु। प्रधानमन्त्रीसँग त्यत्रो झगडै भएछ बालुवाटारमा, म त्यतातिर जान चाहन्न। कतिपय यस्ता प्रसङ्गहरू हुन्छन्, कतिपय यस्ता सन्दर्भहरू हुन्छन् जसको स्मरण गरिनु भन्दा त्यसलाई बिर्सिनु बढ्दा श्रेयस्कर हुन्छ हैन? तर तपाईँ महासचिव भएकोले पनि आम नेकपाका नेता कार्यकर्ता यतिखेर तपाईलाई हेरिराख्नु भएको होला। त्यो बैठकमा तपाईँ पनि हुनुहुन्थ्यो। तिम्रो स्वास्थ्य लाभको कामना मलाई चाहिँदैन भन्ने सम्मको आशय प्रधानमन्त्रीले व्यक्त गर्नुभएछ। नरमाइलो मान्नु भएछ नि माधव नेपालले त्यसपछि, मेरो स्वास्थ्य लाभको कामना नै लिनु भएन उहाँले भनेर। जगदीशजी अब म अघि पनि मैले भनिसकेँ, त्यो प्रसङ्गमा म प्रवेश नै गर्न चाहन्न। अहिले म त्यो प्रसङ्गलाई सम्पूर्ण रूपमा बिर्सिन चाहन्छु। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने तपाईँ विष्णु पौडेलले पनि बिर्सिन सक्नु होला। मान्नुस् तपाईँ नेकपाको महासचिव हुनुहुन्छ, त्यत्रो बैठक चलिरहेछ, देशका दिग्गज नेताहरू एकजना पार्टी अध्यक्ष र प्रधानमन्त्री, अर्को चाहिँ पूर्व प्रधानमन्त्री पूर्व महासचिव कार्यकारी प्रमुख भएर चलाएको व्यक्ति, उहाँहरू बीचका यस्ता सतही खालका चाहिँ कुराहरू बाहिर आएपछि आम कार्यकर्तामा के प्रभाव पर्ला भन्नुहोस् त? अब बाहिर चाहिँ जे आएको छ जस्ताको तस्तै त्यसको आँखो देखा आएको छैन। पहिलो कुरा त भएको चाहिँ के हो त, के आएन त्यति त भनिदिनुस् न आज ल। एउटा म त्यही त एउटा के देखिन्छ भनेदेखि त्यो दिन जस्तो दृश्य हामीले देख्नु पर्यो। मैले चाहिँ मेरो राजनीतिक यात्रामा धेरै दुखद, धेरै पीडाजनक, अत्यन्त अप्रिय सन्दर्भ चाहिँ मैले देख्नु सुन्नु पर्यो। म त्यसलाई बिर्सन चाहन्छु। बालुवाटार बैठक, अहिले अहिले बालुवाटार बैठक सबै बैठक होइन, त्यो बैठकको त्यो प्रसङ्गलाई म बिर्सन चाहन्छु। गल्ती प्रधानमन्त्री ओलीको थियो अथवा माधव नेपालको? अब त्यतातिर पनि म जान चाहन्न। यति त भन्नुपर्छ तपाईले, यति यसो नभएको भए हुन्थ्यो त भन्नुपर्छ तपाईले। म त्यतातिर जान चाहन्न, म त्यसलाई सम्पूर्णमा बिर्सन चाहन्छु। तपाईले त्यो प्रश्न सोधेर पीडाको घाउ नकोट्याइदिनुस् भनेर म तपाईसँग अनुरोध पनि गर्न चाहन्छु। त्यसो भए भन्नुस् न त, मिलाउने बाटो, केपी ओली र माधव नेपाललाई मिलाउने बाटो पनि त बनाउँदै गर्नुभएको होला नि, पहल गरिराख्नु भएको होला नि। मलाई के लाग्दछ भनेदेखि उहाँहरूले आपसी सम्बन्धलाई पार्टीको हितलाई केन्द्र भागमा राखेर मुलुक र जनताको हितलाई केन्द्र भागमा राखेर आपसी सम्बन्ध परिभाषित गर्नुपर्दछ। उहाँहरूले यो रियलाइज गर्नु भएको छ कि छैन अहिलेसम्म पनि? त्यसो गर्नुहोस् भन्ने मेरो अपेक्षा पनि छ, सुझाव पनि छ। माधव कमरेडले रियलाइज गर्नु भएको छ केही भन्नुभएपछि? अहिले त्यतातिर म जान चाहन्न। कहिलेकाहीँ के हुन्छ भने त्यो पीडा समयले नै ठिक गर्छ, समयले नै ठिक गर्छ। पीडा बिर्सनका लागि अलिकति धैर्यतापूर्वक समय व्यतीत गर्नु पनि पर्छ। माधव नेपाल त्यो अवस्थासम्म आउनुको पछाडि जब सिंगापुरबाट प्रधानमन्त्री केपी ओली फर्किनुभयो, दुबईबाट प्रचण्ड फर्किनुभयो, प्रचण्डले त कार्यकारी भूमिका अध्यक्षको रूपमा पाइ नै हाल्नुभयो, बामदेव गौतमले उपाध्यक्ष संगठन विभाग पाइहाल्नुभयो, ईश्वर पोखरेलले स्कुल विभाग पाइहाल्नुभयो, योगेश भट्टराई मन्त्री बनिहाल्नुभयो, अरू कसलाई दिनुपर्ने विभागहरू पनि भइ नै हाल्यो, सकि नै हाल्यो। झलनाथ खनालले चाहिँ नि अब वरीयता क्रममा माथि आइहाल्नुभयो। भनेपछि तपाईहरुको समीकरण कुनै न कुनै रूपमा केपी ओलीको अनुकूल सबै बनाएर प्रचण्डलाई पनि यतैतिर तानेर अब माधव नेपाललाई चाहिँ तपाईहरुले एक्ल्याउनु भयो, यस्तो देखियो। यसो भने यो भनाइसँग मेरो असहमति रहन्छ जगदीश, आधारपूर्वक असहमति रहन्छ। पहिलो कुरा के हो भनेदेखि यो एकता, दुई पार्टीका बीचको एकता प्रक्रियाको नेतृत्व दुई अध्यक्षले गर्नुभएको हो। दुई अध्यक्षका बीचमा एउटा घनिष्ठ सहकार्य र उन्नत स्तरको समझदारी, एकता प्रक्रियालाई टुङ्गोमा पुर्याउनका लागि र हाम्रो आन्दोलनलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनका लागि त्यसको पूर्व शर्त हो दुई अध्यक्षका बीचको घनिष्ठ सम्बन्ध। अध्यक्षहरूका बीचमा अन्तर्विरोध सृजना होस् भनेर कसैले चाहन्छ भन्ने पनि मलाई लाग्दैन, चाहना हुन्छ भन्ने पनि मलाई लाग्दैन, त्यस्तो चाहना राखेर पुरा हुन सक्छ भन्ने पनि मलाई लाग्दैन। जरुर यस बीचमा के भएको थियो भनेदेखि दुई अध्यक्षका बीचमा मिसअन्डरस्ट्यान्डिङ छ भनेर चर्चाहरू आए। मिसअन्डरस्ट्यान्डिङ सृजना गर्नका लागि मानिसहरू लागिरहेका छन् भनेर समाचारहरू आए। यस्ता समाचारहरूले चाहिँ अलिकति बजार गरम पनि भयो, तर त्यो सबै अयथार्थ थियो। यथार्थ के थियो भनेदेखि दुई अध्यक्षका बीचको आपसी सम्बन्ध जीवन्त थियो, घनिष्ठ थियो। उहाँहरूले आफ्ना काँधका अभिभावकहरूलाई राम्रोसँग बुझ्नु महसुस गर्नुभएको थियो, त्यसले गर्दा उहाँहरूले आपसमा बस्नुभयो, राम्रोसँग छलफल गर्नुभयो, प्रत्येक पेन्डिङ इस्युजहरुमा एउटा साझा प्रस्ताव तयार गर्नुभयो, बैठकमा आउनुभयो, त्यो सबै ठिकै छ। तर दुईटा अध्यक्ष मिल्दा कोही अर्को कसैलाई कर्नर गरेको भन्ने अर्थ लाग्छ भन्ने मलाई लाग्दैन। माधव नेपाललाई एक्ल्याउनु भन्ने यो हुँदैन र माधव नेपाललाई र उहाँको पक्षलाई त पुरै पाखा लगाउनु भयो तपाईहरु। दुई अध्यक्षका बीचको एकता, कसैलाई किनारा गर्नका लागि कसैलाई एक्ल्याउनका लागि थिएन, होइन। कमरेड माधव नेपाललाई एक्ल्याउनु पर्ने आवश्यकता पनि छैन र उहाँलाई एक्ल्याइन्छ भन्ने त्यो विश्लेषणमा सच्चाइ छ भन्ने पनि मलाई लाग्छ। तपाईको सचिवालयदेखि लिएर केन्द्रीय कमिटीदेखि लिएर प्रदेश हुँदै जिल्ला तहसम्म इन्चार्ज, अध्यक्ष, सह इन्चार्ज जे जे राख्नुभयो नि तपाईहरुले एकीकरण गर्ने क्रममा उहाँलाई पाखा लगाउँदै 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 जानुभयो, होइन। उहाँले गुनासो के गर्नु भएको छ भने महासचिव कमरेड केपी ओली अध्यक्ष त हो, म भन्दा केही भोट मात्रै बढी ल्याएको हो, मेरो योगदान पार्टीभित्र छैन भनेर उहाँले पटक पटक भन्नुभएको छ। योगदान त छ नि माधव कमरेडको, छैन? योगदान छ भनेर उहाँले भन्नुपर्ने विषय नै होइन, यो जगजाहेर कुरा हो। योगदान छ र त उहाँ पार्टीको लामो समयसम्म मुख्य नेता हुनुभयो, योगदान छ र त आज पनि पार्टीको वरिष्ठ नेता हुनुहुन्छ। त्यसकारणले कमरेड माधव नेपालको योगदान छ छैन यो छलफलको विषय नै होइन जस्तो लाग्छ मलाई। रह्यो सवाल अध्यक्षको प्रश्न, अध्यक्षका बीचमा स्वाभाविक रूपले अध्यक्ष पदका निमित्त उहाँहरू दुईजना आपसमा प्रतिस्पर्धा गर्नुभएको हो। मैले त्यो स्वस्थ प्रतिस्पर्धा देखेको हो त्यति बेला, र त्यो प्रतिस्पर्धामा दुवैले जित्नु सम्भव थिएन, एउटाले जित्ने कुरा हो। कति मतले जित्ने भन्ने प्रश्न त्यो तफसिलको विषय हो। गोला प्रथामा पनि कसैले चाहिँ जित्यो भनेदेखि उसले चाहिँ त्यो अध्यक्षको जिम्मेवारी निर्वाह गर्छ, अर्कोले अध्यक्षको जिम्मेवारी निर्वाह गर्न पाउँदैन। त्यसकारणले प्रश्न त्यो होइन। मलाई के लाग्छ भनेदेखि अहिले चाहिँ हामी एकता एकीकरणका बाँकी कामहरू सम्पन्न गर्ने, पार्टीलाई एकताबद्ध ढङ्गले अगाडि बढाउने त्यो उद्देश्यका साथ अगाडि बढेका छौँ। दुई पृथकधारका पार्टीहरू त एकताबद्ध भएर हिँडिरहेका छौँ भनेदेखि लामो समयसम्म एउटै डुङ्गामा यात्रा गरेका यात्रीहरूले आपसमा कटुतापूर्ण सम्बन्ध राख्नुपर्छ भन्ने हाम्रो बुझाइ पनि होइन, विश्वास पनि होइन। त्यसकारणले कमरेड माधव नेपाललाई एक्ल्याउनका लागि कोसिस भएको छ भन्ने कुरामा सच्चाइ छैन। बरु के हो भनेदेखि दुई अध्यक्षका बीचमा, सचिवालयका पदाधिकारी र सदस्यहरूका बीचमा जीवन्त र घनिष्ठ सम्बन्ध बन्दै गरेको र त्यो सम्बन्ध अझ मजबुत जगमा खडा हुँदै गरेको यो चाहिँ सत्य हो। तपाईँ त्यसो भन्नुहुन्छ, खैर त्यस्तै होस् भन्ने कामना त गरौँ। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी ओली अधिकार, शक्ति, यी सबै जिम्मेवारी प्रत्यायोजनको सन्दर्भमा अनुदार हुनुहुन्छ भनेर कुनै न कुनै रूपमा उहाँले आलोचना खेपिराख्नु भएको थियो, चाहे पार्टीमा होस् चाहे सरकारको सन्दर्भमा। पछिल्लो समय उहाँले जसरी पार्टीभित्र पनि र सरकारभित्र पनि अब योगेश भट्टराई लगायतलाई कोलाई सरकारमा ल्याउनुभयो, यसले प्रधानमन्त्रीलाई अब एक्लै हाँक्न सक्दिन, अब गुटले मात्रै चलाउन सकिँदैन, अब अलिकति फरक मतको पनि सम्मान गर्नुपर्छ, फरक पक्षलाई पनि साथमा लिएर जानुपर्छ भन्ने अनुभूति रियलाइजेसन हुँदै गएको हो प्रधानमन्त्रीमा। यो चाहिँ हाम्रो प्रधानमन्त्रीलाई म ठिकै ढङ्गले बुझौँ भन्ने अनुरोध गर्न चाहन्छु। मैले चाहिँ कमरेड केपी ओलीलाई जहिलेदेखि चिने, उहाँ गुटको नेता बन्न कहिल्यै चाहनु भएन। जरुर नेतृत्व गरिराख्नुभयो, जरुर उहाँले आफ्नो कन्भिक्सनको आधारमा पार्टीमा बैठकमा अधिवेशनमा महाधिवेशनमा प्रस्तुत हुनुभयो, तर गुटको नेता उहाँ बन्न चाहनु भएन र लामो समयपछि उहाँ पार्टीको एउटा चाहिँ प्रमुख नेताको रूपमा निर्वाचित हुनुभयो। एकता प्रक्रियामा पनि त्यही हिसाबले हामी अगाडि बढेका छौँ र पार्टीको मुख्य नेताको रूपमा हुनुहुन्छ र उहाँ गुटको नेता होइन, पार्टीको नेता हो। त्यस कारणले यो गुटले धान्दैन भन्ने बुझाइ र विश्लेषणको साथमा होइन, पार्टी सिङ्गो पार्टीलाई एकताबद्ध गरेर आजका अभिभारा पूरा गर्न सकिन्छ भन्ने त्यो विश्वासको साथ उहाँ कार्यरत हुनुहुन्छ। होइन, विष्णु रिमाल र योगेश भट्टराई बीच यो ट्विटरमा वारै छ, कोल्ड वार चलिरहेको थियो, त्यो त अब आम जनताले देखि नै रहेछन्, त्यसमा लुकाउनु पर्ने कुरै थिएन। सरकारको विरोध कुनै न कुनै रूपमा अलिअलि केपी ओलीको विरोध योगेश भट्टराईले गर्नुहुन्थ्यो, पर्यटन मन्त्री बनाउनु भयो। बामदेव गौतमले एक व्यक्ति एक पद भनेर चाहिँ बडो कुरा गर्नुभयो। केही समय अगाडिदेखि बामदेव गौतम पनि केपी ओलीको विरोध गरिराख्नु भएको थियो, उहाँलाई उपाध्यक्ष बनाउनु भयो। प्रचण्डका ठाउँ ठाउँमा असन्तुष्टि आउँथे, उहाँलाई सचिवालय बैठकको अध्यक्षता नै गर्ने हिसाबले आफू जिम्मेवारी दिएर चाहिँ नि सिङ्गापुर जानुभयो लगायतका अब आफ्नो अब गुट भन्ने शब्दावली तपाईँले भनेपछि मैले प्रयोग गरिनँ, आफ्ना प्रिय आत्मीय सहयोद्धा साथीहरूलाई पनि महत्त्वपूर्ण ठाउँमा महत्त्वपूर्ण जिम्मेवारीमा राखेर प्रचण्डले दायाँ बायाँ गरे पनि ठेगान लाउने हिसाबले चाहिँ त्यो विभागदेखि लिएर सबै तयार गरेर जानुभएको छ। त्यो चाहिँ होइन, कुरा के हो भनेदेखि एउटा अवस्थामा सबै मिलाउनु भयो भन्न खोजेको, एउटा अवस्थामा चाहिँ सबैलाई किनारा गर्न खोज्यो भन्ने, अर्को अवस्थामा चाहिँ अब सकेन, त्यसपछि गुटले सकेन, त्यसपछि चाहिँ सबैलाई चाहिँ अलिकति बाँडफाँडको बाटो हिँड्न खोज्यो भन्ने हैन। कमरेड रियलाइज भएको हो, रियलाइजेसनमा जानु भएको हो प्रधानमन्त्री, अब एक्लै सकिँदैन है, गाह्रो भो भन्ने भएको हो। उहाँले एक्लै चलाउन कहिल्यै खोज्नु भएन, तर चलाइराख्नु अधिकांश समय, कसैलाई नसुनी, त्यो होइन। तर्कले बर्दाने रस्व दीर्घता आफै हेर्नुहुन्छ प्रधानमन्त्री भन्ने सुनिन्छ, त्यो चाहिँ हेर्नुहुन्छ, त्यो पनि हेर्नुहुन्छ। जरुर उहाँ के छ भने आफूले बोल्ने आफ्ना अभिव्यक्तिहरुमा उहाँ धेरै कन्सियस हुनुहुन्छ, त्यसको अभिव्यक्तिमा, काममा, भाषामा, कन्टेन्टमा उहाँ धेरै सिरियसली ध्यान दिनुहुन्छ, त्यो कुरा हो। तर उहाँ एक्लै चल्छु, एक्लै चलाउनु छु भनेर उहाँले कहिल्यै सोच्नु भएन। पार्टीप्रति आज नम्र आरोप यहाँलाई लगाउँ, नेपालको राजनीतिमा र नेपाल कम्युनिस्ट पार्टीको चाहिँ राजनीतिक जीवनमा केपी ओलीको केन्द्रीकृत अथवा एकल निर्णय एकल सोचले मात्रै काम गर्न सक्ने भएको कारणले सरकार सञ्चालनमा पनि अप्ठ्यारो भइरहेको छ, पार्टी सञ्चालनमा नि सम्भवतः यत्रो समय लाग्यो। मैले भन्न खोजेको के हो भने महासचिव कमरेड केपी ओलीले के भन्नुहुन्छ भनेर तपाईँहरू पर्खिनुपर्ने अवस्था, मन्त्रीहरू पनि सबै प्रधानमन्त्रीले के भन्नुहुन्छ भनेर पर्खिनुपर्ने अवस्था। उहाँले तपाईँहरूलाई विश्वास राम्रोसँग नगरेको हो, या त्यो विश्वास दिलाउने योग्यता चाहिँ यहाँहरूसँग नभएर। अब अहिले चाहिँ यो के कारणले एकता प्रक्रियामा विलम्ब भयो, तपाईले त्यो कारण सोध्नुहोला, मैले त्यो कारणतर्फ जाउँला। त्यसले चाहिँ के गर्छ त भन्दाखेरि हामीलाई चाहिँ आजका सरोकारका मुद्दाहरूमा भन्दा पनि विगततर्फ तानेर लिएर जान्छ, त्यतातिर नजाउँ भन्ने मेरो आग्रह छ। तर म त साँची छु, एकता प्रक्रियामा किन विलम्ब भयो भने, के कारणले विलम्ब भयो भन्ने कुरा हामीले कुनै बेला लेखौँला नि, संस्मरण लेखौँला, त्यति बेला त्यो चिजहरू आउला। तर अहिले चाहिँ म के चाहन्छु भनेदेखि हामी त्यतातर्फ जान आवश्यक छैन। पार्टीमा अब कार्यकारी भूमिका अध्यक्षको रूपमा प्रचण्ड सक्रिय हुनुहुन्छ, सरकारमा केपी ओली सक्रिय हुनुहुन्छ अबका दिनमा। संविधान त प्रधानमन्त्री कार्यकारी हो भन्ने कुरा त स्पष्ट नै छ, त्यसमा चाहिँ हामीले चाहिँ थप छलफल गरिनुपर्ने कुरा भएन। सरकारको कार्यकारी प्रमुख अझ बढी लाग्नुहुन्छ मेहनत, पार्टीमा दिनुपर्ने समय पनि अब सरकारलाई दिनुहुन्छ बढी। जहाँसम्म अध्यक्षको प्रश्न छ, हाम्रो दुवैजना अध्यक्ष पार्टीको हिसाब पार्टीमा चाहिँ कार्यकारी प्रमुख नै हो उहाँहरू। सिङ्गापुरबाट अब स्वास्थ्य लाभ गरेर प्रधानमन्त्री फर्के लगत्तै फेरि प्रधानमन्त्रीले नै त्यसको बागडोर, पार्टीको बागडोर मुख्य रूपमा सम्हाल्ने हो, या उहाँले सिंगापुरबाट फर्केपछि सरकारको बागडोर एज युजुअल पहिला जस्तै सम्हाल्ने हो, पार्टीको बागडोर चाहिँ अब प्रचण्डले सम्हाल्ने हो भनेर सजिलोसँग बुझ्न चाहेको तपाई घुमाको घुमाइ हुनुहुन्छ। मलाई पार्टीको बागडोर दुवै अध्यक्षले सम्हाल्नुहुन्छ, सरकारको बागडोर प्रधानमन्त्रीले सम्हाल्नुहुन्छ। सरकारको बागडोर सम्हालिरहँदा पार्टीको तर्फबाट उहाँले यथेष्ट साथ समर्थन र सहयोग प्राप्त गर्नुहुन्छ, पार्टीले उहाँलाई सहयोग गर्छ। र बैठकको अध्यक्षताको जहाँसम्म प्रश्न यहाँले राख्नु भएको छ, बैठकको अध्यक्षता अनुकूल पर्दा यो अध्यक्षले गर्नुहुन्छ, अनुकूल पर्दा त्यो अध्यक्षले गर्नुहुन्छ, नभएदेखि हामीले बेला बेलामा संयुक्त अध्यक्षताको अभ्यास पनि गरेका छौँ, त्यो ढङ्गले पनि जान सक्छ। यो चाहिँ कुनै त्यस्तो सिरियस समस्याको रूपमा हाम्रो केपी ओली यही भएको जस्तै अवस्थामा फेरि पनि फर्किन्छ भन्न खोज्नु भएको। मैले यहाँलाई के बताऊँ भनेदेखि यो कुनै सिरियस समस्याको रूपमा छैन। अघि पनि मैले भने कति मक्ख पर्नु भएको छ प्रचण्ड आजकल। ओहो सचिवालय बैठक फटाफट निर्णय गर्ने, वार्ता गर्ने, यतिखेर बोलाउने उतिखेर बोलाउने। तपाईँलाई पनि भ्याइ नभ्याइ होला महासचिव जस्तो मान्छे, यो 10-15 दिन 20 दिन 1 महिना 2-4 वटा निर्णय गरौँ, सक्रिय हौँ। उहाँ फेरि 52 सालदेखि हेर्नुहोस् कार्यकारी प्रमुख सर्वोच्च कमान्डरदेखि लिएर दुनियाँ सुप्रिम कमान्डर भएको मान्छे, त्यो रहर पनि लाग्छ नि त। एउटा चिज जगदीशी म के स्पष्ट गरौँ भनेदेखि हामीले एउटा अध्यक्ष पदमा 2जना नेताहरूलाई भनौँ अध्यक्ष रहने गरिकन प्रबन्ध गऱ्यौँ, विधानमा पनि प्रबन्ध गऱ्यौँ र व्यवहारमा पनि त्यो अभ्यास गऱ्यौँ। तर यसको अर्थ के होइन भने एउटा कार्यकारी अर्को गैर कार्यकारी भन्ने होइन, दुवै अध्यक्ष कार्यकारी हुनुहुन्छ। सच्चाइ यो हो। बैठकको अध्यक्षता परिस्थिति र आवश्यकताका आधारमा यो अध्यक्ष वा त्यो अध्यक्षले गर्नुहुन्छ, कहिलेकाहीँ संयुक्त पनि गर्नुहुन्छ। बस सच्चाइ यति नै हो। कमरेड विष्णु पौडेल, अब तपाईँ आफै एकदमै मृदुभाषी हुनुहुन्छ, तपाईँलाई बोल्न कयौँ कुरा त अप्ठ्यारो पनि हुन्छ। त्यो म बुझ्दछु कि दुईटालाई मिलाएर लानुहुन्छ, दुईवटा फरक पृष्ठभूमिका पार्टी, फरक पृष्ठभूमिका नेता एक ठाउँ बसिएको छ, एउटा डुङ्गामा बसिएको छ, एउटा बोली बोल्दा चिप्लिँदाखेरि सबै डुब्ने अवस्था छ। त्यसकारण तपाईँले धेरै बोल्न चाहनु भएन भन्ने बुझेँ मैले। धेरै बोल्न त मैले चाहेन, तर आवश्यक बोल्न सुकेको पनि छैन जस्तो लाग्छ होइन। अब प्रचण्ड केपी ओलीलाई रियलाइज पनि भएको छ, अब सरकार आफूले चलाउँ, पार्टीमा आफ्ना मान्छेहरू चाहिँ विभाग इन्चार्ज कता कता राख्नुपर्ने, स्थायी कमिटी सचिवालय त्यतातिर आफ्नो बहुमत बनाएर राखेपछि अध्यक्ष प्रचण्डलाई बनाउन जिम्मा दिउँ, पार्टीको नेतृत्व गर्ने, प्रधानमन्त्री आफू हुँ र मजाले चाहिँ यो कार्यकाल चलाउँ भन्ने त्यो सोचाइका साथ पनि त्यो प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीको अभिव्यक्ति यो कार्यकाल मै प्रधानमन्त्री हो है भनेर त्यसरी स्पष्ट रूपमा जवाफ आयो भन्ने कुराहरू आए। अब पार्टीको कार्यभार जिम्मेवारी चाहिँ केपी ओलीले प्रचण्डलाई बढी दिँदै हुनुहुन्छ भन्ने एउटा यो कुरा आयो, यसको बारेमा पहिला बताइदिनुहोस् न। त्यस्तो केही होइन कि हो, उहाँहरू अब 2जना अध्यक्ष हुनुहुन्छ, अध्यक्षको भूमिकामा हुनुहुन्छ, कार्यकारी भूमिकामा हुनुहुन्छ। उहाँहरूले म्युचुअल अन्डरस्ट्यान्डिङका साथ अध्यक्षको भूमिका निर्वाह गर्नुहुन्छ। उहाँहरू म के देख्छु भनेदेखि जगदीशी म के बताऊँ भनेदेखि उहाँहरू फिजिकली 2 हो, सोच्ने, निर्णय गर्ने र कार्य सम्पादन गर्ने प्रश्नमा उहाँहरू 2 हुन उहाँलाई अनुमति छैन। हामीले चाहिँ यो तपाईँले भन्नुभयो, यो हो या होइन चाहिँ हाम्रो दर्शकलाई नै विश्लेषण गर्न दिउँ। अर्को के कुरा आयो भनेदेखि अब पछिल्लो समयमा पनि विभिन्न चलखेलहरू भइरहेका छन्, भित्री बाहिरी, छिमेकबाट छिमेकभन्दा बाहिरबाट यताउता यी कुराहरू त आइ नै रहेका छन्, त्यो तपाईँले पनि सुन्नुभएको छ। कतै अब प्रधानमन्त्री प्रचण्डलाई बनाउने अर्को खेल पनि भइरहेको छ। यी सबै कुराहरूको बिचमा पनि यो यहाँहरूको कता कताको समीकरणबाट कता के मिलाउनु पर्ने हिसाबले पनि यी घटनाक्रमहरू चाहिँ पछि यो 1 महिना यताको भनेको यसरी विकसित भएको छन् भन्ने चर्चा पनि छ। प्रधानमन्त्रीको रूपमा प्रचण्डलाई हेर्दै अब एउटा चाहिँ के छ भनेदेखि चलखेलको जहाँसम्म सन्दर्भ छ नि, एउटा उखान छ नि, थैलीको मुख बोलियो गर्नु, अरू साथीहरूलाई दोष नदिनु भने जस्तै। हामी अरूले चलखेल गरे भनेर हामी उद्वेलित हुनु, आतङ्कित हुनु जरुरी छैन। हामी आफै कति सावधानीपूर्वक चल्छौँ भन्ने कुरा हो। हामी सावधानीपूर्वक चल्यौँ, हामीले चाहिँ त्यो चलखेलको प्रभावबाट आफूलाई सम्पूर्ण रूपमा मुक्त गऱ्यौँ भनेदेखि चलखेल गर्नेहरूको के चल्दैन। त्यस कारणले म के देख्छु भनेदेखि हाम्रो पार्टीभित्र चलखेलका प्रयासहरू निरन्तर हुँदै आएका छन्, तर हरेक पटक ती चलखेलका प्रयासहरू विफल पनि हुँदै आएका छन्। त्यस कारणले चलखेल गर्न खोज्नेहरूलाई पनि म भन्न चाहन्छु, त्यस्तो व्यर्थको कोसिस अब नेकपाभित्र नगर्दा हुन्छ। यो नेकपा हिजोको नेकपा होइन। यो कार्यकाल प्रधानमन्त्री पुरा प्रधानमन्त्रीको रूपमा काम गर्नुहुनेछ केपी ओलीले, हो अब बाँकी रहेको करिब 3 वर्ष प्लस भन्नुस् न। अनि अहिले अहिले तपाईले यो प्रश्न सोध्नुपर्ने आवश्यकता किन महसुस गर्नुभयो? त्यही त अघिको हल्ला सुनेर मैले महासचिव कमरेडबाटै आधिकारिक जवाब मागौँ यस्तो हो भनेर धेरै जनताहरू हुलान्, तपाईका कार्यकर्ताहरू हुलान्, के हो त यस्तो हल्लाको भनेपछि महासचिव कमरेडबाटै आधिकारिक जवाब आओस् भनेर, त्यो त मैले भनेर हुँदैन। यस विषयमा त दुवै अध्यक्षका अभिव्यक्तिहरू सार्वजनिक भएका छन्। प्रचण्ड बेला बेला समझदारी अनुसार चल्नुहुन्छ केपी ओली भनेर भनिराख्नुहुन्छ, त्यो समझदारी भनेको आलो पालोको 2.5 वर्ष 2.5 वर्षको थियो, के हुन्छ भनेर जनतालाई लागेको होला, आज स्पष्ट पारिदिनुहोस्। हामी समझदारीका साथ यो दुईटा अध्यक्षका बीचमा दुईटा अध्यक्षका बीचको चाहिँ समझदारीमा हामी चाहिँ यो चाहिँ अगाडि बढ्छौँ भन्ने कुरालाई कुनै आलो पालोसँग मात्रै जोडेर हेर्नुपर्ने, आलो पालोका अर्थमा त्यसलाई बुझ्नुपर्ने हुँदैन। हामी समझदारीका साथ चल्छौँ भन्ने कुरो चाहिँ त्यो चाहिँ कुनै अनुचित कुरा पनि होइन, अस्वाभाविक कुरा पनि होइन। एउटा पार्टीमा दुईटा अध्यक्ष हुनुहुन्छ, दुईटा अध्यक्षले सरसल्लाह गर्छौँ, समझदारीका साथ हामी अगाडि बढ्छौँ भन्ने कुरा कुन अनुचित कुरा हो र? त्यो उचित कुरा हो, आवश्यक कुरा हो, त्यो स्वाभाविक कुरा हो। त्यस कारणले यो प्रसङ्गलाई म त्यस रूपमा लिन चाहन्छु। जहाँसम्म अहिले चाहिँ अध्यक्ष प्रधानमन्त्री कार्यकाल अवधि जस्ता विषयहरू छन् नि, यस विषयमा मैले चाहिँ के आग्रह गर्न चाहन्छु भने यो विषय तरङ्गित हुनुपर्ने विषय नै छैन। मैले के देखिरहेको छु भने दुई अध्यक्षका बीचमा यति जीवन्त यति घनिष्ठ सम्बन्ध छ कि जीवन्त पनि छ, घनिष्ठ पनि छ, हार्दिक पनि छ। मानिसहरूले जुन प्रकारको अनुमान गरेका छन् र त्यहाँ कटुताको वैमनस्यताको खोजी गरिरहेका छन्, त्यो व्यर्थको कोसिस हो। राम्रो छ सम्बन्ध, जरुर राम्रो छ। सरकार सञ्चालनको थोरै कुरा गर्छु। हुन्छ, जाउँ। भिडियो कन्फरेन्स भयो, कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेललाई दिएको छ, दैनिक कामकाज चलाउनको लागि सिङ्गापुरबाट चाहिँ नि यो चटक्कै क्याबिनेट बैठक बसेर के गरेको भनेर प्रतिपक्षले सडकदेखि सदनसम्म तपाईँहरूलाई औँला उठायो। जरुरी थियो र भिडियो कन्फरेन्स? अब यो चाहिँ औँला त उठायो, तर सच्चाइसँग परिचित हुनुपर्छ त्योभन्दा अगाडि भन्ने मेरो आग्रह हो। मैले चाहिँ भिडियो कन्फरेन्सका माध्यमबाट क्याबिनेट बैठक बसेको थाहा पाएको छैन र मेरो दाबी के हो भनेदेखि भिडियो कन्फरेन्सका माध्यमबाट क्याबिनेटको बैठक बसेको होइन। प्रधानमन्त्रीज्यूले भिडियो कन्फरेन्सका माध्यमबाट कार्यवाहक प्रधानमन्त्री र मन्त्रीज्यूहरूसँग संवाद गर्नुभएको हो, इस्युजहरूमा छलफल पनि गर्नुभयो होला, होइन? मन्त्री परिषद यो बैठक सञ्चालनको विधि नै यो संशोधन गरियो क्यारे नि होइन? तपाईले आधिकारिक रूपमा सोध्न सक्नुहुन्छ। अब मैले भनेको त यस प्रसङ्गमा त आधिकारिक हुने भएन। मन्त्री परिषद सचिवालय छ, त्यहाँ मुख्य सचिवहरू सचिवहरू छन्, कार्यवाहक प्रधानमन्त्री हुनुहुन्छ, उहाँको सचिवालय छ, त्यहाँ तपाईँले आधिकारिक रूपमा बुझ्नुभयो भनेदेखि क्याबिनेटको बैठक बस्यो भनेर जुन प्रकारको चर्चा गरिएको छ, क्याबिनेटको बैठक बसेको थिएन। भिडियो कन्फरेन्सका माध्यमबाट प्रधानमन्त्रीज्यू, कार्यवाहक प्रधानमन्त्री र अरू मन्त्री परिषदका सदस्यहरूका बिचमा छलफल संवाद भएको हो, बस्दै थियो। यसलाई चाहिँ क्याबिनेटका रूपमा बुझ्ने र प्रसार गर्ने जुन कुरा भएको छ, आजको दिनसम्म यो चाहिँ अतिरञ्जना हो, अयथार्थ हो। यसतर्फ कुद्नुपर्ने जरुरत नै छैन नि, होइन? यो चटकै काम के गरेको त? बिरामी भएर गएको प्रधानमन्त्रीलाई उहाँबाट अनेक गराई, उहाँ चाहिँ विष्णु रिमालको ट्विट पनि हामीले हेरेका थियौँ। यो जरुरी थियो र? उहाँलाई मजाले आराम गर्न दिएको भए हुन्थ्यो नि। फेरि के न के उपलब्धि निकाल्ने जस्तो त्यो बैठक उहाँ प्रधानमन्त्रीले त्यहाँ, अब क्याबिनेट बैठक भन्नुहोस्, सरसल्लाह भन्नुहोस्, छलफल भन्नुहोस्, स्वास्थ्य लाभ के कसो भयो भनेर सोध्ने कुरा भन्नुहोस्, जे भने पनि गएको 5 दिन भएको छैन, त्यो अनेकका फोटोहरू देखाएर चाहिँ के चटक गरेको होला, चटकेले जस्तो भन्ने कुरा आयो के? उपलब्धि विहीन आयो, तर चाहिँ यसलाई त्यस रूपमा लिनुपर्ने नगरेको भए पनि त हुन्थ्यो नि, एउटा चीज होइन? प्रधानमन्त्री उहाँलाई आराम गर्न दिएको भए हुन्थ्यो नि। प्रधानमन्त्री स्वास्थ्य उपचारको क्रममा हुनुहुन्छ, उहाँको स्वास्थ्य स्थिति के छ भनेर स्वयं क्याबिनेटका सदस्यहरूले जानकारी लिनु, त्यो पनि प्रत्यक्ष लाइभ हेरेर जानकारी लिनु कुनै नराम्रो कुरा त भएन। त्यस मौकामा उहाँहरूले चाहिँ कतिपय इस्युजहरूमा छलफल गर्ने पनि अवसर उहाँहरूलाई मिलेको छ, त्यसरी छलफल गर्ने पनि कुनै अनुचित कुरा भएन। त्यसलाई चटकको रूपमा चित्रण गर्नुपर्ने जरुरत छैन। भयो के भनेदेखि साथीहरूले क्याबिनेटको बैठक भनेर हल्ला गरे, त्यो क्याबिनेटको बैठकहरूमा त्यसलाई स्थापित गर्न सकिने भएन। अब अनि त्यसपछि चाहिँ यो के गरेको त यस्तो गर्नुपर्ने जरुरत थिएन नि, प्रधानमन्त्रीले त आराम गर्न दिएको भए हुन्थ्यो, उपचार गर्न दिएको भए हुन्थ्यो, किन दुःख दिएको भन्ने ढङ्गले टिप्पणी भएको छ। त्यो क्याबिनेटको बैठक हो भनेर साबित गर्न सम्भव नभएपछि त्यस प्रकारका टिप्पणी भएका छन्। म के आग्रह गर्न चाहन्छु भने यो सस्तो टिप्पणीतर्फ जानुपर्ने जरुरत छैन। क्याबिनेट के हो, क्याबिनेट कसरी बसिन्छ, कहाँ बसिन्छ, कुन ढङ्गले बसिन्छ भन्ने त्यति चाहिँ त्यो नलेज त प्रधानमन्त्रीले राख्नुहुन्छ भन्ने कुरामा सबैले विश्वास गर्नुपर्छ भन्ने मलाई लाग्छ। खास गरी सदनमा आवाज उठाउने प्रतिपक्षका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, उहाँले पनि क्याबिनेट भएको थियो थिएन भन्ने कुरा त बुझेर त प्रश्न गरिदिनुहोस् न। कमरेड विष्णु पौडेल, तपाईँ सत्तारूढ दल नेकपाको महासचिव हुनुहुन्छ। दुई तिहाई बहुमतको सरकार भनेर सुनेको पनि 1.5 वर्षभन्दा बढी भइसक्यो। जनतादेखि तपाईंहरुदेखि लिएर प्रतिपक्षले पनि बेला बेलामा 2/3 बहुमतको सरकार बनिराख्छ। यो 1.5 वर्षको अवधि हेर्नुभयो भनेदेखि 1.5 दर्जनभन्दा बढी मुद्दा र विषयहरूमा सरकार अगाडि बढ्दै पछाडि फर्केको देखियो र अब दीर्घकालीन असर पार्ने कामहरू त पहिलो वर्ष पो तपाईँले आधारशिला तयार गर्नुभयो भन्ने कुरा भयो। अब दोस्रो र तेस्रो वर्षमा त परिणाम दिने काम हुनु पर्यो नि। 5औं वर्षमा पुग्दा त चुनावी खर्च कनिका छर्या जस्तो पैसा सर्नुपर्छ तपाईँहरूलाई, त्यो थाहा छैन जनतालाई। भनेपछि यति बेला पनि परिणाम आउन सक्ने उल्लेख्य कामहरू सरकारले गर्न सकेन भनेर अहिले पनि आलोचना भइरहेछ। ठिक भन्नुभयो, तपाईँको यो भनाइसँग मेरो आंशिक सहमति छ जगदीशजी। पहिलो वर्ष हाम्रो आधार वर्ष नै थियो, जतिसुकै कुरा गरे पनि त्यो आधार वर्ष हो। किनभनेदेखि हामी संहितामा गयौँ, संविधान कार्यान्वयनका हाम्रा चुनौतीहरू थिए, संविधानले निश्चित समयभित्र निर्माण गरिसक्नका लागि निर्देश गरेका कानुनहरू निर्माण गरिसक्नु पर्थ्यो, नभए संविधानको वैधतामाथि प्रश्न खडा हुन्थ्यो। त्यसले गर्दा छोटो समयमा छिटो गतिका साथ धेरै कानुनी र संगठनात्मक आधार तयार गर्नका लागि पहिलो वर्ष मुख्य रूपले त्यतातिर खर्च भयो, यो चाहिँ म मान्दछु। यसको अर्थ त्यही मात्रै काम गरेर सरकार बस्यो, सरकारले कुनै पनि काम गरेन भन्ने होइन। सरकारले गरेका कामहरू नतिजाका रूपमा प्रकाशित भएका छैनन् भन्ने पनि होइन। तपाईँ जिडिपीको कुरा गर्न सक्नुहुन्छ, अरू त्यस्ता इन्डिकेटर्सहरू हेर्न सक्नुहुन्छ। 2/3 बहुमतको सरकार 1.5 दर्जनभन्दा बढी, म बताउँछु तपाईँलाई कुन कुन भनेर भन्नुभयो भने म नामै पनि बताउँला। 1.5 दर्जनभन्दा बढी निर्णयहरूमा ब्याक हुनुपर्ने अवस्था किन आयो? मैले भनेको 2/3 बहुमतको सरकार है, यो दर्जन तिनुपर्ने थिएन होला कयौँ कुरामा। मैले बुझेँ तपाईँले सङ्केत गर्न खोज्नुभएको तर्फ मैले चाहिँ बुझेँ। र यसबिचमा तपाईँले केही घटनाहरूलाई स्मरण गरेर तपाईँले 1.5 दर्जनको कुरा गरिनु भएको छ, तर सँगसँगै 100 यस्ता निर्णयहरू छन्। कानुन निर्माणका सन्दर्भमा दर्जनौँ कानुनहरू निर्माण भए, जुन कानुन या त सहमतिका साथ सर्वसम्मतिका साथ पारित भएको छ। जबकि सबैले भन्छ यति कमजोर प्रतिपक्ष छ अहिले, सजिलो छ, काङ्ग्रेस जति कमजोर प्रतिपक्ष कोही छैन भनेर स्वयं काङ्ग्रेसका नेताहरू भन्छन्। प्रतिपक्ष कमजोर छ तर हामी कोही त काम गरेको, तर प्रतिपक्षलाई कमजोर भनेर हेप्नुपर्छ, हेला गर्नुपर्छ, प्रतिपक्षलाई अनादर गर्नुपर्छ भन्ने मान्यतामा नेपाल कम्युनिस्ट पार्टी छैन। प्रतिपक्ष सबल हुन्छ, कहिले कहिले प्रतिपक्ष कमजोर हुन्छ, तर प्रतिपक्ष प्रतिपक्षको भूमिकामा हुन्छ। एउटा मात्रै प्रतिपक्षको सांसदले पनि कुनै जेन्युन प्रश्नमा आवाज उठायो भनेदेखि त्यसलाई सम्बोधन गर्नुपर्छ, त्यसलाई ध्यानपूर्वक सुन्नुपर्छ भन्ने त्यो मान्यतामा कम्युनिस्ट पार्टी छ। त्यसले गर्दा त्यो पार्टी त भइहाल्यो नि, शून्य समय, विशेष समय, मन्त्री प्रधानमन्त्रीसँगका सवाल जवाफमा संसदमा कति सुनवाई भयो भनेर त बारम्बार कहिलेकाहीँ विपक्षी सांसदहरू चुप लाएर यही हो मेरो विरोध भनेर बस्ने अवस्था आछ। कति सुन्नुहुन्छ तपाईँहरू भन्ने कुरा त के ल। त्यो त जो प्रतिपक्षका प्रतिको हाम्रो विश्वास यो हो, पहिलो कुरा। दोस्रो कुरो के छ भन्दाखेरि केही यस्ता सन्दर्भहरू जरुर प्रकट भए जसमा सरकार एक कदम पछि हट्यो। सरकारको कार्य सञ्चालन शैली अथवा कार्यशैलीबाट नेकपा पार्टी चाहिँ सन्तुष्ट छ? सन्तुष्ट भयो भनेदेखि त प्रगति अवरुद्ध हुन्छ, त्यसको मतलब असन्तुष्ट छ। अनि सन्तुष्टि चाहिँ प्रगतिको निम्ति बाधक हो। हामी चाहिँ म के भन्न चाहन्छु भने सरकारले गरेका जे घोषणा पत्र लिएर चुनावमा गइएको थियो, जे हुन्छ भनिएको थियो त्यो भइरहेछ। म बताउन चाहन्छु कि हामी चाहिँ सरकार आम रूपमा आधारभूत रूपमा ठिक बाटोमा हिँडेको छ, त्यसमा कुनै दुविधा छैन। तर एउटा ग्याप के छ भन्दाखेरि जनताको अपेक्षा र हामीले सरकारले दिएको डेलिभरीको बिचमा ग्याप छ। अपेक्षा के छ भनेदेखि धेरै फराकिलो छ। त्यो अपेक्षालाई पुरा गर्नका लागि स्रोत साधन र समय चाहिन्छ। नेकपाभित्रै पनि तपाईँ महासचिव विष्णु पौडेलप्रति आक्रमण चौतर्फी छ। बाणहरू तपाईतिर चारैतिरबाट आइराछन्, कहिले कनिष्ठ भनेर कहिले के भनेर। अब एक मात्र महासचिव हुनुहुन्छ, धेरै साथीहरू त्यो सचिवालयको घेराभन्दा बाहिर छन्, कोही वरिष्ठ साथी, कोही सहयोद्धा साथी, कोही कनिष्ठै पनि। अब माओवादी पृष्ठभूमि र एमाले पृष्ठभूमिका झन् यत्रा धेरै नेता कार्यकर्ता भइसकेका छ पार्टीभित्र, तपाई कसरी जोगिँदै अगाडि बढ्नुहुन्छ होला? तपाईलाई त ठूलो चुनौती पो छ। मैले चाहिँ चुनौतीतर्फ भन्दा पनि आफूलाई अभिभावकतर्फ केन्द्रित गर्न चाहन्छु। मैले के चुनौती छ, के कठिनाई छ भन्नेतर्फ भन्दा पनि मेरा निमित्त जी जिम्मेवारी परिभाषित छ त्यो जिम्मेवारी मैले सफलतापूर्वक निर्वाह गर्न सकूँ, म त्यसतर्फ केन्द्रित हुन चाहन्छु। मेरो नेचर पनि त्यही नै हो। म काममा रमाउने, काममा डुब्ने, काममा हराउने मानिस हो। अब अन्तिम प्रश्न, नेकपाको आगामी दिन कसरी अगाडि बढ्दैछ पार्टी? नेकपा एउटा सुदृढ पार्टीका रूपमा, शक्तिशाली पार्टीका रूपमा, सुलझिएको विचार, सुदृढ सङ्गठन, फराकिलो जनाधार, जनतासँग जीवन्त सम्बन्ध, सरकार र पार्टीका बीचको अन्तरसम्बन्ध पनि एउटा अनुन्यासित पारस्परिक सहयोगमा आधारित त्यस प्रकारको चाहिँ एउटा शक्तिका रूपमा नेपाल कम्युनिस्ट पार्टी अगाडि आउँछ। राष्ट्रिय राजनीतिमा यसको भूमिका सशक्त हुन्छ, निर्णायक हुन्छ र हामीले जुन प्रकारको व्यक्तित्व यो नेपाल कम्युनिस्ट पार्टीले निर्माण गरेको छ राष्ट्रिय राजनीतिका सन्दर्भमा, अन्तर्राष्ट्रिय राजनीतिका सन्दर्भमा हामीले निर्माण गरेको व्यक्तित्व, सङ्घर्ष, विचारको सङ्घर्ष, राजनीतिक सङ्घर्षका माध्यमबाट जुन व्यक्तित्व यो पार्टीको निर्माण भएको छ यो व्यक्तित्वको हामी संरक्षण गर्दै अगाडि बढ्छौँ। यो पार्टी दुनियाँले आज कसरी चिनेको छ भन्दाखेरि एउटा लोकतान्त्रिक पार्टी हो, क्रान्तिकारी पार्टी हो, जनताप्रति राष्ट्रप्रति समर्पित पार्टी हो, अग्रगामी परिवर्तनका निमित्त निष्ठापूर्वक लागिरहने पार्टी हो भन्ने यसको जुन व्यक्तित्व बनेको छ यो व्यक्तित्वलाई जोगाएर हामी अगाडि बढ्छौँ। समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद।